कोरोना भाइरसको संक्रमणको परिदृश्य क्षण क्षणमा बदलिरहेको छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सबैभन्दा पहिला सम्पूर्ण मान्यजीहरूलाई अहिले यहाँ बाढिएको प्रस्ताव लेख्ने बेलासम्म अहिलेको यो मैले बोलिरहँदै गर्दा पनि धेरै कुराहरू बदलिसकिएको छ। त्यसैले मैले राखेको वक्तव्यलाई छलफलको मूल विषय बनाइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। चिनबाट फैलिएको कोरोना भाइरसको संक्रमण चिनको प्रशंसनीय काम र विश्व स्वास्थ्य संगठन लगायत अन्य अन्तर्राष्ट्रिय संगठनहरूको ठुलो प्रयत्नको बावजुद पनि हिजो दिउँसो डब्लुएचओको डिरेक्टर जेनरलले गर्नुभएको मिडिया ब्रिफिङलाई आधार मान्दाखेरि अहिलेसम्म 95,265 केस रिपोर्ट भएको छ। 3,281 मृत्यु भइसकेको छ। 2,055 केस चिनभन्दा बाहिर 33 देशमा छ, जसमध्ये 80% 3 देशमा छ। 115 देशले एउटा पनि अहिलेसम्म सङ्क्रमणको केस रिपोर्ट गराएका छैनन्। 21 देशले एउटा रिपोर्ट गराएका छन् भने गएको 5 देशहरूले नयाँ केसहरू रिपोर्ट गराएका छैनन्। यो सन्दर्भमा नेपाल अहिलेसम्म सङ्क्रमणको कुनै पनि दुःखद घटना सुन्नु नपरेको सुखद अवस्थामा छ। तर यो सुखद अवस्था हामीसँग सधैँभरि रहिरहन्छ। हाम्रो अगाडिको ठुलो प्रश्न यो छ, इरानको जस्तो भयो भने के गर्ने? एउटा पनि सङ्क्रमणको समाचार नआएको ठाउँमा एक बिहानै उठ्दै गर्दा 2 मृत्युको खबर आयो, एकैपटक स्वयंमा सङ्क्रमणको खबर आयो। सांसदहरूदेखि लिएर मन्त्रीहरू समेत पनि सङ्क्रमित भएका कुराहरू आए, केही मृत्यु पनि भयो। हामी अहिले कामना गरेर बस्ने वा यो समयको सदुपयोग गर्ने हाम्रो अगाडिको मुख्य प्रश्न यो हो। विश्व स्वास्थ्य सङ्गठनले हामीलाई जोखिमको देशहरूको सूचीमा राखेको छ भनेर हामीले पटक पटक भनेका छौँ। नेपालको भू अवस्थितिको कारणले गर्दा मात्रै हामीलाई जोखिममा राखिएको होइन, यसका केही अरू पक्षहरू पनि छन्। नेपालको भौगोलिक अवस्था, खुला सिमाना त एउटा कारण हो, हाम्रो आफ्नो क्षमताको कारणले गर्दा पनि यो कुरा भनिएको छ। सीमामा हाम्रो आफ्नो चेक जाँच गर्ने क्षमता, हाम्रो सिङ्गो स्वास्थ्य प्रणालीको क्षमता, यी सबै कुराहरूको कारणले गर्दा पनि हामी उच्च जोखिम भएको देशमा परेका छौँ। यी थुप्रै कारणहरू हामीले अलिकति मिहिनेत गर्ने हो भने यसलाई सम्पूर्ण रूपमा निर्मूल गर्न नसके तापनि हामीले निर्मूल गर्न सक्छौँ। कोरोना भाइरसको सङ्क्रमणको अवस्था नेपालभित्र आउनै नदिने, फैलिनै नदिने रोक्नको लागि हामीले अहिले नै गर्नुपर्ने, गरिराख्नुपर्ने, भविष्यमा पनि केही समयसम्म गरिरहनु पर्ने केही कामहरू छन्। तर यो सबै कुरा गर्दा गर्दै पनि भइहाल्यो भने के गर्ने? अघि मैले भनेको जस्तो इरानको जस्तो अवस्था भयो भने के गर्ने? त्यसका निम्ति अहिले गर्नुपर्ने केही कामहरू छन्, तयारी अवस्थामा बस्नुपर्ने केही कुराहरू छ। यो कुनै एउटा मन्त्रालयको कुरा मात्र होइन, स्वास्थ्य मन्त्रालयको कुरा मात्र होइन, यो सबै मन्त्रालयहरूको, माथिको सङ्घको सरकारको मात्र होइन, सबै सरकारहरूको, प्रदेशदेखि स्थानीय सरकारहरूको, सरकारको मात्र होइन, संसदको, संसदको मात्र होइन, समुदायको, हामी सबैको यसमा आफ्नो जिम्मेवारी छ। र हामी एकै ठाउँमा आएर एकै ढङ्गबाट यसको बारेमा सोच्नुपर्नेछ, काम गर्नुपर्नेछ। माननीय रक्षा मन्त्री उपप्रधानमन्त्रीको संयोजकत्वमा सरकारले एउटा समिति बनाएको छ, यो एकदम आवश्यक थियो। यो समितिले सिङ्गो सरकारले गर्ने कामका बारेमा यसले निदो गर्छ। तर यो समितिबाट अहिले हामीले अपेक्षा गर्ने कुराहरू भनेको यसले अब एउटा एकीकृत कार्ययोजना चाहिएको छ, समय सीमासहितको, त्यसको लागि आर्थिक स्रोतको जोहो कसरी गर्ने, कुन मन्त्रालयले के गर्ने, कुन तहको सरकारले के गर्ने, नागरिकले के गर्ने, प्रत्येक कुराको समयले सम्मत किटान गरिएको एउटा स्पष्ट कार्ययोजना जसलाई देशले थाहा पाउनुपर्छ, हामी सबैले थाहा पाउनुपर्छ। र त्यो मान्य उपप्रधानमन्त्रीले गर्नुभएको, लिड गर्नुभएको त्यो समितिले गरेको कामलाई ओभरसी गर्नको लागि सम्माननीय सभामुख महोदय संसदबाट एउटा विशेष समिति पनि बनाइनुपर्छ, जसले त्यसलाई मद्दत पनि गर्छ, आवश्यक परेको बेलामा सुझाव पनि दिन्छ र निरन्तर रूपमा त्यसको अनुगमन पनि गरिराख्छ। यो कार्ययोजनाले समेट्नुपर्ने केही महत्त्वपूर्ण विषयहरू छन्। पहिलो कुरा, नेपाल बाहिरबाट आउने नागरिकहरूको, व्यक्तिहरूको सन्दर्भमा आवतजावतको बारेमा नेपालले गर्ने कुरा के हो? केही देशहरू छन्, उदाहरणलाई युएई। युएईले अहिले इरानबाट आउने सम्पूर्ण फ्लाइटहरूलाई, त्यहाँभित्र त्यहाँबाट आउने कुरालाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। उता बहराइनले युएईमाथि प्रतिबन्ध लगाएको छ। भारतले केही समय अगाडि दिएका सबै भिसाहरूलाई रद्द गरेको छ, खास गरी इरानको, इटलीको, जापानको भिसाको बारेमा। बङ्गलादेशले त्यसै गरिकन अनरेबल भिसा रद्द गरेको छ भने चिनले फेरि इरान वा इटलीबाट आउनेहरूलाई अनिवार्य 14 क्वारेन्टाइन बस्ने व्यवस्था गरेको छ। हाम्रो सन्दर्भमा सर्वोच्च अदालतले आदेश गरेको छ, हामीले पर्यटन वर्षको प्रचार प्रसार यसलाई स्थगित गरेका छौँ। हामीले पनि अनअरेबल भिसालाई कतिपय ठाउँमा रद्द गरेका छौँ। तर नेपालभन्दा बाहिरबाट केही देशहरूबाट आएको नागरिकहरूले निर्वाध रूपले भिसा लिएको अवस्थामा आउन जाने पाउने अवस्था बनेको छ। फेब्रुअरी 20 27, अर्थात् एक हप्ताको मात्र हामीले हेऱ्यौँ भने इटलीको, जापानको, कोरियाको, इरानको अथवा अत्यन्त प्रभावित भएको चिनको सबै देश हेर्दै गर्दाखेरि 1378 नागरिकहरूले नेपाल प्रवेश गरेका छन्। नेपाल प्रवेश गरिसके उनीहरू कहाँ छन् अहिले, उनीहरू त्यतिखेर कहाँ छन् भन्ने कुराको बारेमा कुनै पनि ट्र्याकिङ हामीसँग छैन।
थुप्रै देशका कामदारहरू आएका छन्, उनीहरू कहाँ छन् भन्ने बारेमा हाम्रो ट्र्याकिङ छैन। त्यसैले नेपालभन्दा बाहिरबाट नेपाल आउने, चाहे नेपाली नागरिक हुन् चाहे गैर नेपाली नागरिकहरू हुन्, यसका सन्दर्भमा कुन देशबाट हामीले पूर्ण रूपमा रोक्ने हो, कुन देशको लागि हामीले क्वारेन्टाइनको कुरा गर्ने हो, कुन देशका सन्दर्भमा आएको कुरालाई निरन्तर ट्र्याकिङ गर्ने हो, यो कार्ययोजनाको पहिलो कुरा यो रहनुपर्छ। नेपालबाट बाहिर जानेको सन्दर्भमा हामीले के गर्ने हो, फरक फरक मन्त्रालयबाट फरक फरक कुरा आएको छ। श्रम मन्त्रालयबाट कुरा गरेको छ, शिक्षा मन्त्रालयले एउटा कुरा गरेको छ, बाहिर जानु हुँदैन भनेका छौँ, वन मन्त्री स्पेन जानुभएको छ, के सांसदहरू जापान गइराख्नु भएको छ। हामीले कहाँ जाने भनेको, कहाँ नजाने भनेको, जाँदै नजाने भनेको वा त्यसलाई चाहिँ सकेसम्म नजाने कुराहरूको छनौट गरौँ भनेको, कहाँ चाहिँ जाँदै नजाउँ भनेको, यसका बारेमा पनि फरक फरक सोर्सबाट फरक फरक मन्त्रालयबाट कहिले एकजनाले एउटा कुरा भन्नुभएको छ, कहिले अर्कोले अर्को कुरा भन्नुभएको छ। सरकारले एक ठाउँबाट एउटा कुरा भन्नु पऱ्यो, के गर्ने हो, हामीले किन गर्ने हो, यसका बारेमा पनि स्पष्ट हुन आवश्यक छ। नेपालभित्रको मुभमेन्टको कुरा अहिले पनि मानिसहरूले उठाउनु भएको छ, हामीले सभा सम्मेलनहरू नगर्ने, विद्यालयको बारेमा आज प्रश्न उठेको छ, यो सबैको पछाडिको यो भन्नुको पछाडिको औचित्य के हो, यसलाई हामी सोसियल डिस्टेन्सिङ भनेर भन्छौँ। सकेसम्म कम मान्छेहरूको बिचमा रहने, हाम्रो जति सकिन्छ यो बिचमा अहिले सङ्क्रमण नहोस् भन्नका लागि हाम्रा भेटघाटहरू, विवाह व्रतबन्ध भोज लगायतका सभा सम्मेलन सबै कुरा रोक्नु भनेको सकेसम्म यसलाई कम गर्ने भनेर भनेको। त यो सँगसँगै के पनि आउनुपर्छ भने सेल्फ ट्र्याकिङको, ट्राभल ट्र्याकिङको कुरा पनि सँगसँगै आउनुपर्छ। जस उदाहरणको लागि एयर इन्डियाबाट चाइनाबाट आउनुभएको एकजना भारतीय नागरिक एयर इन्डियाबाट इन्डिया आउनुभयो, केही समयपछि कोरोना भाइरसको सङ्क्रमण उहाँलाई भएको थाहा भयो, एयर इन्डियाले तुरन्त सामाजिक सञ्जाल ट्विटरबाट यो फ्लाइटबाट आएको एकजना व्यक्तिलाई भएकोले यो फ्लाइटमा भएको सबैजनाले परीक्षण गराउनु होला भनेर भन्यो। किन, त्यो फ्लाइटमा भएको सबै नागरिकहरू सङ्क्रमणको जोखिममा परे, उनीहरूलाई थाहा भयो। नेपालका सन्दर्भमा अहिले हामीले के भन्यो, हामीसँग चाइनाले के गर्यो, चाइनाले विच्याटको प्रयोग गर्यो, अलिपेको प्रयोग गर्यो, हामीले अहिले के गर्न सक्छौँ, हामीले पनि सरकारले अहिले आह्वान गरेर प्रत्येक नागरिकले अहिले आफ्नो ट्राभलको रेकर्ड आफैले राख्नुपर्छ। उदाहरणको लागि इटली वा चाइनाबाट अहिले जो हामीले मैले भने नहोस्, प्रार्थना गर्ने कामना गर्ने एउटा कुरा भयो, सचेत रहने कुरा एउटा हो। कसैलाई भयो भने म फलानु फलानु होटेलमा गएर बसेको थिएँ, फलानु फलानु बस चढेको थिएँ भनेर उसले भन्ला, तर भनेको बेलामा त्यो दिन त्यो बस चढेको को थियो भन्ने कुरा, त्यो सार्वजनिक यातायात अर्को कसले चढेको थियो भन्ने कुरा कसरी थाहा हुने हामी, न हामीले सिसिटिभी हेर्न सक्छौँ। त्यसपछि यो बेलामा सरकारले आफूसँग लिमिटेड सोर्स भएको बेला नागरिकहरूलाई भन्नुपर्छ कि प्रत्येक नागरिकले सम्भव भएसम्म आफ्नो ट्राभलको रेकर्ड अहिलेको लागि राख्नुहोस्, यसले तपाईँलाई फाइदा गर्न सक्छ, कुनै पनि बेला यसको प्रयोग हुनसक्छ, हामीले पनि राख्नुपर्छ, यो आवश्यक छ। त्यसपछि अर्को महत्त्वपूर्ण सूचित गर्ने एउटा प्लेटफर्म चाहियो, बढी इन्फर्मेसन भएर के हुन्छ, नागरिक सन्तासमा हुन्छ। अहिले म धेरै जस्तो ठाउँहरूमा सचेत भन्दा पनि यो त्रसित भएको पाउँछु, मान्छेलाई त्रसित बनाउनु पनि होइन, गलत सूचनाले पनि त्रसित हुन्छ, बढी सूचनाले पनि त्रसित हुन्छ। सरकारको एउटा प्लेटफर्म चाहियो, स्वास्थ्य मन्त्रालयले लिड गरेको एउटा प्लेटफर्म चाहियो, त्यो प्लेटफर्मलाई नेपालका सबै सञ्चार माध्यमले मद्दत गर्नु पर्यो, त्यो प्लेटफर्मले मात्रै बोल्नु पऱ्यो, अरू कसैले बोल्नु भएन। हिजो बागमती प्रदेशले निर्णय गर्थ्यो अबदेखि हात मात्र हात नमिलाउनलाई नमस्कार गर्नु होला, एउटाले आउँछ हात दिनु होला भन्थ्यो, अर्कोले आएर अर्को कुरा भन्थ्यो, यति धेरै मल्टिपल सोर्सेसहरू छ। एउटा प्लेटफर्मबाट आउँदा सरकारले भन्नु पऱ्यो यो प्रोटोकल हो, सबले यसलाई फलो गर्नुपर्छ र सबै सञ्चार माध्यमले पनि सरकारले यो कुरामा मद्दत गर्नुपर्छ। यसपछिको अर्को कुरा बजार अनुगमनसँग जोडिएको छ, सरकारले आश्वस्त गर्नु पऱ्यो कि सप्लाई चेन नेपालभित्र कुनै पनि ठाउँमा कुनै आश्वस्त पार्ने र सँगसँगै त्यो आश्वस्त गरेको कुरालाई पुरा गर्न काम पनि गर्नु पऱ्यो कि हामी कुनै पनि सप्लाई चेनलाई तलमाथि हुन दिन्नौँ। नागरिकले कृपया कुनै पनि हालतमा होल्डिङ नगरिदिनु होला, कुन होला कालाबजारी गर्ने सबै कुरालाई कडाभन्दा कडा दण्ड दिने गरिकन सरकार आफ्नो सबै सम्बन्ध परिचालित गरे, स्थानीय सरकार लाग्नु पऱ्यो, प्रदेश सरकार लाग्नु पऱ्यो, सबै निकाय लागेर यहाँभित्र हामीले कालाबजारीको अनुगमन गर्ने कुराहरू गर्नु पऱ्यो। औषधिका सन्दर्भमा म माननीय स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, 2074 साल वैशाख 29 गते गरेको निर्णय छ, जसलाई हामीले स्वदेशी औषधिलाई प्रोत्साहन गर्ने गरेको काम छ, त्यो केही काम अगाडि बढ्यो रोकियो, त्यो काम मात्र सम्पन्न भएको भए अहिले भारतले यो औषधि इम्पोर्ट हामीलाई एक्सपोर्ट गर्न रोकिदियो भन्ने कुराको बारेमा रुवावासी गर्नै पर्दैन थियो, किनकि हामी नेपाल आत्मनिर्भर भएको अवस्था भएको औषधिको कुराहरू नि प्यारासिटामोलको इन्जेक्सन बाहेक बाँकी रहेको कुरा अहिले पनि सरकारले स्वदेश उत्पादन गर्नेहरूलाई, किनकि भारतले पनि त्यो र मेटेरियल बाहिरबाट लिएर आउने हो, अलिकति मात्रै कच्चा पदार्थमा मद्दत गरिदियो भने प्यारासिटामोलको इन्जेक्सन बाहेक माकिरहेको औषधिमा ह्युमन क्राई गर्नुपर्ने हाम्रो अवस्था छैन। हामी मास्क सेनिटाइजरको पैसा बढ्यो यो भयो त्यो भयो भनिरहेका छौँ। 2074 साल वैशाख 25 गते स्वास्थ्य मन्त्रालयबाट प्रविधिजन्य स्वास्थ्य सामग्री तथा उपकरणको एउटा निर्देशिका पारित भएको छ मन्त्रीजी, त्योभन्दा पहिला थिएन, निर्देशिका पारित हो तर आजसम्म कारणमा गएको छैन। यो कारण मात्र लिएर गयो भने नेपालमा अहिले नभए अहिलेसम्म हामीसँग त्यो निर्देशिका पालना नगर्ने हो भने कसले मास्क बनाउँछ, कसले सेनिटाइजर बनाउँछ, कहाँबाट आउँछ, औषधिको लागि कानुन छ,
यसको लागि कानुनै थिएन, यो कानुन बनाएको तर पालन नै भयो। यसलाई तुरुन्त यो निर्देशिका अनुसार कानुन भयो भने हामीले अहिले भनेको रुवावासी यो पनि सकिन्छ। नेपालमै त्रिभुवन विश्वविद्यालयको केही प्राध्यापकहरू मिलेर क्लोरिन डाइअक्साइडको यसको सल्युसन फर्ममा निकाल्नु भएको छ। नेपालका केही अरू मास्क निकाल्ने कम्पनीहरू छन्, यिनीहरूसँग मिलेर काम गर्ने हो भने हामीले सेनिटाइजर लगायतका थुप्रै कुराहरूको बारेमा स्वदेशभित्र उत्पादन गर्न सक्ने अवस्था छ। त्यसपछिको कुरा भनेको अर्थतन्त्रको बारे, अहिले हामी अन्तर्राष्ट्रिय पर्यटकमा आएको कुरा गरिरहेका छौँ, तर यसको भ्यालु चेन छ। होटल, हाम्रो चाहिँ एयरलाइन्स, यो सबैलाई गर्ने अवसरले अब यो क्वार्टरली टाइम आइरहेको छ। अब ब्याङ्क प्रभावित हुन्छ, हाम्रो ब्याङ्क प्रभावित हुनसाथ यसले पार्ने यति धेरै प्रभावहरू रहन्छ। यो भ्याल्यु चेनमा जलविद्युत आयोजना प्रभावित भइसक्यो, बाहिरबाट आउने कुरा विपेषणको कुरा प्रभावित हुन्छ, सभा सम्मेलन नगर्ने भन्ने साथै योसँग जोडेका कति चेनमा छ, पार्टी प्यालेसदेखि लिएर सानसानो हाम्रो स्मल इन्टरप्राइजेसहरू कति धेरै प्रभावित पर्छ यसले। प्रभावित गर्छ भने ओर बस्नु कुरा छैन। यस्तो यस्तो अवस्थामा के गर्ने भन्दा, यस्तो अवस्थामा त्यस कारणले गर्दाखेरि हामीसँग त्यो सचिवालयले निरन्तर रूपमा यसको अनुसन्धान गर्ने, यसको कन्टिन्जेन्सी प्लानहरू बनाउने, त्यसको बारेमा विकल्प गर्नु कुराकानी गर्नुपर्छ। र मेरो अन्तिम कुरा भनेको हस्पिटल बेस्ड, जो अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले अहिले आइसियु भएको बिरामी र शङ्का लागेको स्वास्थ्य कर्मीहरूलाई तुरन्त लगेर हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा लगेर गराउँछौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला हाम्रो गजबको छ, यसले हप्ताको अहिले करिब 500 परीक्षण गर्न सक्छ। यसलाई 24 काम गर्ने भयो, यसले हामी हप्ताको 1200 पुऱ्याउन सक्छौँ। दुईवटा प्राइभेट ल्याबहरू छ हाम्रो, सिएमडिएन र वरुण, यो बाहेक अरू प्राइभेट ल्याबसँग अहिले हामीले काम गर्न सक्यो भने हामी कम्तीमा हप्तामा अरू 400-500 भनेको करिब करिब हामीहरू चाहिँ 16-17 परीक्षण गर्न सक्ने हाम्रो अवस्था छ। बिएसएल ल्याबलाई तत्काल सञ्चालन ल्याउनुपर्छ मन्त्रीजी, जनशक्तिलाई पुरा तयार राख्यो भने हामीले अहिलेलाई आत्तिनुपर्ने अवस्था छैन, किट हामीसँग पर्याप्त रहनुपर्छ। तर यसँग जोडेको कुरा भनेको ट्रेनिङ, हाम्रो स्वास्थ्य कर्मीहरूलाई तत्काल तालिम दिनु पर्यो, उनीहरूको तुरन्त बिमा गराउनु पर्यो, नडराइकन प्रोत्साहन भत्ताको व्यवस्था गर्नु पर्यो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पुरा चाहियो। हेर्नुहोस् एयरपोर्टमा बस्ने स्वास्थ्य कर्मीहरूको हाम्रो कस्तो हालत छ, मास्क एउटा लगाएर बुकको भरमा उनीहरूले परीक्षण गर्नु। अब बिचमा समान सभा मात्रै यो कुरा तत्काल हामीले गऱ्यौँ भने हामीसँग त्यो कमिटेड स्वास्थ्य कर्मीहरू छन् जसले पुरा आफ्नो जीवन लगाएर यस यो सन्दर्भमा हामी ढुक्क रहनु छ भनेर हामीलाई भन्न सक्छन्। त्यसको कुरा योसँग जोडेको हस्पिटल बेसमा आइसोलेसनको लागि हामीलाई तयारी ठाउँमा हामीले थुप्रै ठाउँमा हामीले अहिले अस्पतालको लागि हामीले के जस्तो हामी शुक्ला ट्रपिकल अस्पताल छ, मान्छे किन भागेको छ, भाग्यो भाग्यो भन्ने समाचार मात्रै लेखेका छौँ। त्यहाँभित्रको अवस्था के छ, हामीलाई तुरन्त काउन्सिलरको आवश्यकता छ, प्राइभेट हस्पिटलमा आइसोलेसनको बेड राख्नुपर्ने छ, नयाँ प्रविधि आएको छ मन्त्रीजी, एकदम थोरै पैसामा अहिले हामीले अस्पतालको कोठा होइन बेडलाई हामीले आइसोलेटेड बेड बनाउन सक्ने अवस्था आएको छ, यसलाई सुरु गरिहाल्नुपर्छ। खाली भएको होटलहरू हेरौँ, खाली भएको विद्यालयहरू हेरौँ, के पनि नगरौँ, खरिपाटी हेरेको जस्तै अहिले हेरौँ, तयारी गरौँ, आवश्यकता परेको बेला तुरन्त सुरु गर्नुपर्ने अवस्थामा उनीहरूलाई राख्नुपर्छ। र त्यस्तै परेको बेलामा नागरिकहरू कतिपयलाई त्यस्तो अवस्था नआओस् तर आयो भनेदेखि भने सेल्फ आइसोलेसनमा जाने प्रोटोकलहरू हामीले तयारी गरेर राख्नुपर्छ। अर्को कुरा भनेको क्रिटिकल केयरको बेड, जम्मा काठमाडौँमा अहिले हामीसँग लेभल 3 बेड जम्मा 70 मात्र छ एडल्ट राख्ने बेड, त्यसैले क्रिटिकल केयरको अवस्थाहरू त्यसको लागि सामान पनि किनेर राख्नु पर्यो र त्यसको लागि परेको बेलामा क्रिटिकल केयरको सुविधा दिन सक्ने हामीले प्राइभेट हस्पिटलहरूसँग पनि पार्टनरसिप गर्नुपर्छ। त्यसैले सम्माननीय सभापति महोदय, अस्पताल मसँग सँगै भएन, अस्पताल वेस्टमा बसेर काम गर्नुपर्ने 1, 2, 3, 4, 5 भनेर यसरी यो चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कामहरू छ। त नन फार्मास्युटिकल मेजर पनि त्यत्तिकै छ जो स्वास्थ्य मन्त्रालयभन्दा बाहिर गर्नुपर्ने कुरा छ। त्यसको लागि नै त हामीले माननीय उपप्रधानमन्त्रीको संयोजकत्व समिति बनाएको, त्यसैले म सम्माननीय सभापति महोदय मार्फत आग्रह गर्न चाहन्छु, यो समितिले तत्कालै एउटा बनाइरहेको छ, मैले पनि यसलाई फलो गरिरहेको छु, तर यो कार्ययोजना तुरुन्तै यसलाई सार्वजनिक गर्नु पर्यो र कार्ययोजनालाई प्रत्येक मन्त्रालय प्रत्येक निकायले फलो गर्नु पर्यो। त्यो कार्ययोजनालाई संसदले पूर्ण रूपमा मद्दत गर्ने हो, तर संसदले सँगसँगै एउटा विशेष समिति बनाएर त्यसलाई गरे कि गरेन सँगसँगै सँगसँगै राखेर त्यसलाई अनुगमन गर्नु पर्यो, प्रत्येक निकायले फलो गर्नु पर्यो। अन्तिम यही आग्रह गर्न चाहन्छु, यो सचेत रहने हो, तर्सिने होइन, नागरिकलाई नतर्सौँ, कोही हामी त्यो तर्सिनुपर्ने कुरा केही पनि छैन, भयभीत पनि नबनाऊ, तर भयभीत नबनाउने कुरा सँगसँगै सचेत पनि रहौँ। हामीले एउटा सुविधा पाएका छौँ, यो त गोल्डन पिरियड हो, नेपालमा एउटा पनि केस नदेखिएको कुरामा आनन्दले नबसौँ, नेपालमा एउटा पनि केस नदेखेको कुराले हामीले समयको सुविधा पायौँ, इरानले पाएन त्यही कुरा, कोरियाले पाएन तर कोरियासँग क्षमता थियो, हामीले पाएका छौँ। हामीले अलिकति मात्र सुझबुझ पुऱ्यायो भने आत्तिनु पनि पर्दैन, तर कुनै अवस्था नहोस् कामना पनि गर्यो तर आइहाल्यो भने त्यसलाई रोक्नका निम्ति गर्न सकिने कुराहरू छ। सरकारले गरेका कतिपय प्रयत्नहरूलाई म प्रशंसा गर्छु, यसलाई एक तर यसलाई एक ठाउँ लिएर आएर एकजुट बनाएर एकीकृत बनाएर गरेनौँ भनेदेखि यो छरपस गर्ने कामले हामीलाई कहीँ पनि पुग्दैन। त्यसैले मेरो आज सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत म सरकारको ध्यान आकर्षण पनि गराउँछु र सम्माननीय सभापति महोदय मार्फत तत्काल यसको एक्सन प्लान यसलाई बाहिर लिएर आउने, प्रत्येकले प्रत्येक कुराको नेपाल बाहिर जाने नेपालभित्र आउने प्रत्येक कुराले नागरिकले सम्पूर्ण रूपमा कुराहरू भन्ने, संसदले थाहा पाउने, संसद ओभरसी गर्ने र यो सबै कुराहरू हामी एकीकृत प्रयास गर्ने कुराहरूको सन्दर्भमा हामी अगाडि जाने अवस्था बनोस्, म यही कुरा राख्न चाहन्छु। धन्यवाद।